नमस्कार एपी1 टेलिभिजनको दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आजको एपी टक टाइममा अलिकति भिन्न विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ अहिले चलिरहेका समसामयिक राजनैतिक आर्थिक भन्दा अलिकति भिन्न स्वरूपमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ आज विशेष त हामी बुद्ध दर्शन र पर्यावरणको अन्तर सम्बन्ध विशेष त बुद्धले 2500 वर्षभन्दा पहिला दिनुभएका मार्गहरू र आजको दुनियाँमा त्यसको भूमिका र सँगसँगै विज्ञानसँग त्यसको अन्तर सम्बन्ध के छ अहिलेको यो विज्ञान र चरम भौतिक सुख सुविधाको युगमा बौद्ध दर्शनको भूमिका के रहन्छ यसलाई कसरी अन्तर सम्बन्धित बनाएर लान सकिन्छ यी विविध विषयमा कुराकानी गर्छौँ यो विषयमा कुराकानी गर्न आज हामीसँग बुद्ध दर्शन र पर्यावरण विज्ञान लगायतको क्षेत्रमा रुचि राख्नुहुने र यसै विषयमा अध्ययन गरिरहनुभएका एकजना रिसर्च गरिरहनुभएका एकजना व्यक्तित्वलाई हामीले बोलाएका छौँ उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर गोपी उप्रेती गोपी उप्रेती विशेष त प्राध्यापक हुनुहुन्छ अब उहाँको यो सम्बोधनले पनि तपाईँले थाहा पाइसक्नु भएको छ 30 वर्षभन्दा लामो समय प्राध्यापनको अनुभव उहाँसँग छ र अहिले भने उहाँ नेपालभन्दा बाहिर रहेर आफ्नो काम अगाडि बढाइरहनु भएको छ अब उहाँको बारेमा थप जानकारी र आजको विषयवस्तुतर्फ प्रवेश गर्नको लागि म सबैभन्दा पहिला कार्यक्रममा उप्रेती सरलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब यहाँलाई स्वागत छ नमस्कार धन्यवाद निरञ्जनज्यू मलाई यो अवसर दिनुभएकोमा अब तपाईँसँग यति धेरै कुराहरूको जानकारी छ यति धेरै अनुभव पनि छ तर मैले परिचय गराउँदा कतिपय त्यो त्यो अब छोटो समयमा त्यो अपूर्ण पनि हुनसक्छ प्राध्यापक डाक्टर गोपी उप्रेतीलाई कसरी चिनाउनुहुन्छ तपाईँ आफैले चिनाउनु पर्दा राम्रो प्रश्न गर्नुभयो अब मैले आफूलाई चिनाउनु पर्दाखेरि मैले करिब करिब 30 वर्ष जति त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा म संलग्न रहेँ मैले आफूलाई प्राध्यापकै भनेर चाहिँ मैले चिनाउनु पर्ने हुन्छ अहिलेको जुन कृषि र वन विश्वविद्यालय भन्ने छ चितवन रामपुरमा त्यो 2010 विश्वविद्यालय त बन्यो त्यहाँभन्दा अगाडि चाहिँ त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थान भनेर चिनिन्थ्यो वनको विषयमा केही पनि हुँदैन वनको पनि अलिकति एग्रोफोरेस्ट त हुन्थ्यो तर वनलाई हामीले इन्टिग्रेट गर्ने गरेका थिएनौँ मैले त्यसमा त्यो इन्स्टिच्युट अहिले जुन विश्वविद्यालय बनाऊ त्यसमा मैले 30 वर्ष प्राध्यापन गरेँ र यो विश्वविद्यालय बनाउने सन्दर्भमा 2002 2006 सबैभन्दा पहिला मास्टर र पिएचडी प्रोग्राम सुरु गर्ने डिपार्टमेन्टको म आफै चेयरम्यान पनि थिएँ त्यो हर्टिकल्चर डिपार्टमेन्ट बागवानी भन्छौँ हामी होइन त्यसको के छ भने त्यहाँ मास्टर र पिएचडी सुरु गर्ने पहिलो के छ भनेदेखि चाहिँ डिपार्टमेन्ट र त्यसको पहिलो अध्यक्ष म नै थिएँ र हामीले सुरु गऱ्यौँ र एकाडेमिक प्रोग्राम बनायौँ 2010 गएर त्यो युनिभर्सिटीमा बन्यो म आफै पनि क्याम्पसिप भएर विभिन्न पद पोजिसनमा बसेर म आफै त्यो ग्रेजुएट प्रोग्रामको कोअर्डिनेटर बनेर पनि प्रोग्रामहरू चलाइयो त्यस पछाडि 2007 म अमेरिकातिर एउटा टिचिङ फेलोसिपमा गएँ अनि अब अलिकति देशको अलिकति माहौल त्यस्तै उ थियो अब सबै एजुकेसन संस्थाहरू तपाईँको तालाबन्दीको अवस्थामा थियो अब त्यो बारेमा धेरै हामीले छलफल गर्नु आवश्यक छैन द्वन्द्वको उपज थियो होइन त्यस्तो भएर 2007 मैले अमेरिकाबाटै एउटा भोलन्टरी होइन रिटायरमेन्टको मैले सोचेर मैले चाहिँ 2007 त्रिभुवन विश्वविद्यालयमा चाहिँ पठाएँ रेजिग्नेसन अनि त्यस पछाडि म चाहिँ अब उतैतिर विभिन्न यो सामाजिक संस्थाहरूसँग पनि संलग्न भएर काम गर्दै आएको छु केही अगाडिसम्म म एक्टिभली यो आजकल भन्ने गर्छन् यो आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङ डेटा साइन्स भन्छ म त्यसमा करिकल हाम्रो जागिर धरापमा परे भन्छ समाचार पढ्नको लागि नै त्यो एरियामा पनि म 10-12 वर्ष जति काम गरेँ अहिले चाहिँ मैले सबैबाट चाहिँ अब कति काम गर्ने भनेर तपाईँको म सबैबाट रिटायरमेन्ट भएको करिब करिब मैले 4-5 महिना मात्रै भयो अहिले मेरो विषयवस्तुको अलिकति इन्ट्रेस्ट भनेको विभिन्न सामाजिक प्रोफेसनल संस्थामा संलग्न रहेर थोर बहुत नेपालको निम्ति केही गरौँ भनेर केही दिने केही गर्न खोज्ने अर्को मेरो आफ्नो पर्सनल रुचि मेरो व्यक्तिगत रुचि चाहिँ अहिले मेरो यो इन्भाइरोमेन्टल जुन यो प्रदूषण र यो सारा जे जति यो समस्याहरू आइराखेको छ अब क्लाइमेट चेन्ज होइन अब योदेखि लिएर सबै यो जुन आइराखेको छ 10,00,000 यो भनौँ न अब यो प्राणी जगतको चाहिँ तपाईँको स्पेसिसहरूको चाहिँ विलोप भइरहेको अवस्था प्राकृतिक एउटा इको इकोलोजी एउटा इकोसिस्टममा चाहिँ जुन पर्यावरणमा जुन असन्तुलन आएर जुन एउटा मानव सङ्कट नै के पनि खडा भएको अवस्था छ
यस यसको लागि चाहिँ खास गरी म कन्जर्भेसन बायोलोजीको पनि म विद्यार्थी हो त्यसो भएको हुँदाखेरि अलिकति यसमा चाहिँ अलिकति एक्सर्साइज गरौँ भनेर म अलिकति गर्दैछु एउटा किताब पनि तपाईँको पालो पनि तयार भइसकेको छ यही कन्टेक्स्टमा हेर्दै जाँदाखेरि मलाई लाग्यो मैले लिटरेचर रिभ्यू गर्दै जाँदाखेरि बुद्धिज्म बुद्ध दर्शन आजभन्दा 2600 वर्ष 2500-2600 वर्ष अगाडि बुद्धले जुन के भनेदेखि चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो त्यो सिद्धान्तको वास्तवमा तपाईँको त्यसले दिएको तपाईँको जुन एउटा मेन त्यसको चाहिँ सार तत्त्व हो त्यसको चाहिँ के छ भनेदेखि अहिले यति ठुलो महत्त्व भएर आएको छ नि अब मतलब तपाईँले बुद्ध दर्शन पनि हेर्नुभयो पर्यावरण त तपाईँको अब यो क्षेत्रै भइहाल्यो यो दुईटालाई हेर्दाखेरि बुद्ध दर्शनको महत्त्व बुझ्नुभयो यसमा गहिरिनुभयो यसमा अध्ययन गर्न थाल्नुभयो यसको एउटा रुचिकर विद्यार्थी पनि हुनुहुन्छ अब ठिक छ तपाईँको परिचय भयो अब हामी कुराकानीको क्रममा पनि यो निस्किन्छ अब थोरै समय छ धेरै कुरा हजुरसँग गर्नु छ बुद्ध दर्शनप्रति प्रभावित तपाईँ हुनुभएको छ अब अहिले तपाईँले थोरै कुरा उल्लेख पनि गर्नुभएको छ कि अहिलेको समयमा सबभन्दा प्रभावकारी छ त्यसको सार हामीले बुझ्यौँ भने भन्ने तपाईँको कुरा छ अलिकति जिज्ञासा त्यहाँतिर जानुभन्दा अगाडि तपाईँ हिन्दू परिवारबाटै हुनुहुन्छ होइन बुद्ध दर्शनप्रति रुचि चाहिँ त्यो के कारणले तपाईँ अलिकति तपाईँको झुकाव किन त्यो यसो भयो बहुत राम्रो प्रश्न गर्नुभयो म अलिकति यसमा जानुपर्ने हुन्छ खुड थ्याङ्क यू फर दिस क्वेसन म एउटा अन्तर्राष्ट्रिय ह्युमेनिस्ट मुभमेन्टको पनि एउटा के छ भने मेम्बर थिएँ कुनै जमानामा नेपालमा ह्युमेनिस्ट एसोसिएसन अफ नेपाल भन्ने नेपाल मानववादी सङ्घ भन्ने को म पहिलो के भने प्रेसिडेन्ट मेरै अध्यक्षतामा त्यो संस्था यहाँ कायम भएको थियो अन्तर्राष्ट्रिय ह्युमेनिस्ट एन्ड इथिकल युनियन भन्ने एउटा अर्गनाइजेसन छ वर्ल्डको त्यो ह्युमेनिस्ट आन्दोलनको म एउटा महत्त्वपूर्ण पार्ट भएँ यसमा तपाईँको मैले हेर्दैखेरि अध्ययन गर्दै जाँदाखेरि मलाई सबैभन्दा ठुलो प्रेरणा कहाँबाट आयो भने बझाङका राजा जय पृथ्वीबहादुर सिंह जसको नाम यहाँहरूले सुन्नुभएको सुनेको हुनुपर्छ उहाँले त्यस बेलाको समयमा तपाईँको एउटा मानववादको के भनेदेखि एजेन्डालाई लिएर उहाँ अगाडि बढ्नुभएको रहेछ त्यो कुरो मैले बुझेपछि उहाँप्रति मलाई चाहिँ एकदमै इन्ट्रेस्ट पनि भयो अनि म आफै यो मानववादी आन्दोलनमा म लागेँ हाम्रो मानववादी आन्दोलनले अन्तर्राष्ट्रिय आन्दोलनले के एउटा चाहिँ निचोड निकालेको छ भने बुद्ध वाज दि ग्रेटेस्ट ह्युम्यानिस्ट एन्ड हि विल बी दि ग्रेटेस्ट ह्युम्यानिस्ट इन फ्युचर अल्सो हि वाज एन्ड हि विल बी र किनभने मानववादको तपाईँको चाहिँ बुद्धलाई हामीले के मान्छौँ भने हामी मानववादीहरू बुद्धलाई मानववाद प्रवर्तकको पहिलो सिद्धान्तको पहिलो प्रवर्तक भनेर हामीले त्यसरी के छ भनेदेखि मान्नुपर्ने हुन्छ किनभने बुद्धले जम्मा तिनवटा कुरामा जोड दिनुभएको छ अन्तिममा गएर है अरू थुप्रै कुराहरू हामी गरौँला तर तिनवटा कुरा करुणा बुद्धि विवेक जसलाई अङ्ग्रेजीमा हामी कम्प्यासन इन्टलेक्ट एन्ड विजडम भन्छौँ विजडम भन्ने शब्दको एकदम करेक्ट नेपालीमा के हुन्छ बडा गाह्रो छ तर मैले त्यसलाई के छ भने जोइन्टली के भन्ने गर्छु नि बुद्धि विवेक बुद्धि र विवेकको तपाईँको राम्रो सम्मिलन हुन सक्यो भने विजडम आउन सक्छ तर विजडमको त्यो पनि के भनेदेखि ठिक के भनेदेखि चाहिँ नेपाली शब्द होइन होइन तर अङ्ग्रेजीमा भन्यो भने कम्प्यासन इन्टलेक्ट ह्युमेन इन्टलेक्ट र अनि तपाईँको विजडम यो तिनवटा कुरा कै आधारमा चाहिँ मानिस एउटा नैतिकवान प्राणी भएर बाँच्न सक्छ उसलाई कुनै ईश्वरीय सत्ताको आवश्यकता पर्दैन ईश्वरीय सत्ताको आवश्यकता नपरिकन मानिसले करुणा बुद्धि विवेकको प्रयोग गरेर एक नैतिकवान के भनेदेखि चाहिँ प्राणी भएर बाँच्न सक्छ भन्ने मानववादी चिन्तनका प्रथम प्रवर्तक बुद्ध हुनुहुन्थ्यो एकदमै त्यसो भएको हुँदाखेरि बुद्धलाई हामीले चाहिँ के भन्छौँ भने हि वाज दि फर्स्ट एन्ड दि ग्रेटेस्ट ह्युम्यानिस्ट भनेर भन्छौँ अब मलाई त्यसले पनि समात्यो ओके अनि म अलिकति त्यसमा जाँदै गएँ अब त्यो बुद्ध ग्रेटेस्ट ह्युम्यानिस्ट मात्रै भनेर त भएन बुद्धको बारेमा त केही कुरो गर्नु पऱ्यो अब म आफै वातावरणको पनि एउटा एक्सपर्टिज भएको मान्छे कृषिको कृषि वातावरण सबै जोडिएका छन् किनभने हामीले के कुरो गर्छौँ भने वन जल जमिन वन जैविक विविधता जङ्गल चारवटा जग्गा कुरा गर्छौँ नि हाम्रो प्राकृतिक वातावरण भनेको त्यही हो कि अब अहिले आएर वातावरणीय विनाशका कुराहरू जुन आएका छन् सारा संसारभरि तपाईँको चाहिँ 10,00,000 हाम्रो चाहिँ त्यत्रो भनौँ बिलियन्स इयर्सको इभोल्युसनरी प्रोसेसबाट आएका स्पेसिसहरू प्राणी जगतका होइन वनस्पति
प्राणी स्पेसिस का जाति उपजाति लोप भएर गए हैन अनि यति ठूलो प्रदूषणले के तपाईको चाहिँ जकैलेको छ सारा संसारमा कि यो तपाईको प्रदूषणले गर्दा जुन असन्तुलन ल्यायो नि यो असन्तुलन को शिकार हामी सबै भएका छौं र अहिले मानव सभ्यताले सबैभन्दा ठूलो संकट चाहिँ यही तपाईको वातावरणीय असन्तुलनबाट आएका जति पनि खराबीहरू छन् त्यही नै मानव सभ्यताको सबैभन्दा ठूलो संकटको रूपमा देखा पर्यो अब त्यसको उपाय बुद्ध दर्शनमा कहाँ नेरी कसरी छ हामी कुराकानीको क्रममा आउँछौं तपाईलाई एक एक गरी म अब यो सिलसिलाबद्ध रूपमा अगाडि बढाऊ बुद्ध दर्शन तपाई बुद्ध दर्शनले कसरी प्रभावित गर्यो भनेर तपाईले जानकारी गराइसक्नु भएको छ कस्तो दर्शन रहेछ बुद्ध दर्शन र अरु दर्शनहरू भन्दा यसमा के छ पृथकता ह बडा राम्रो प्रश्न गर्नुभयो अरु सबै के भन्दाखि चाहिँ धर्महरू अथवा दर्शन नभनु अरु सबै धर्महरू सबै एउटा केही के ईश्वरीय सत्ताको वरिपरि के भन्दाखि घुमेर हैन एउटा तपाईको ट्रेडिसनल एउटा धार्मिक एउटा स्ट्रक्चर क्या तपाईको विभिन्न अब त्यसको वरिपरि एउटा सेन्ट्रल गॉड फिगरलाई राखेर सबै के छ भने त्यसको वरिपरि हैन उ गरेर जाने एउटा त्यो देखिन्छ बुद्धिजम बुद्ध त्यो होइन बुद्ध आफै पनि के भन्दाखि धर्म भन्दा पनि बढ्ता दर्शन हो बुद्ध वास्तवमा बुद्धको जोडै के हो भन्नुहुन्छ भने तपाईको मान्छेले आफ्नो करुणा बुद्धि विवेक र चेतना को उच्चतम विकास गरेर एक के भन्दाखि चाहिँ नैतिकवान असल प्राणी भएर बाँच्न सक्छ भन्ने कुरा नै निचोड हो जस्तो अब अरु धर्महरुमा कसैलाई गुरु मान्ने अथवा परमेश्वर दृश्य अदृश्य परमेश्वरलाई मान्ने र त्यही अनुसार चल्ने जुन एउटा छ परिपाटी बुद्ध चाहिँ मान्छे भएर जन्मेर भगवान हुन सकिन्छ भन्ने मानव भएर ईश्वर हुन सक्छ भन्ने व्यक्तिको उदाहरण पनि बुद्ध हुनुहुन्छ हो सही कुरा त्यसकारणले भने सही कुरा हो किनभने नयाँ श्रृंखला त त्यसपछि सुरु भइहाल्छ किनभने आखिर बुद्धत्व प्राप्त गर्नु भनेको के हो त भन्दाखेरि हामी अङ्ग्रेजीमा इन्लाइटेन भन्छौँ इन्लाइटेनमेन्टको कुरा गर्छौँ अब इन्लाइटेन भनेको बुद्धत्व प्राप्त गर्नु जब मानिसले आफ्नो करुणा बुद्धि विवेकलाई आफ्नो चेतनालाई उच्चतम प्रज्ञान पनि आउँछ ज्ञान प्रज्ञान पनि आउँछ जोडिन्छ त्यहाँ त्यसको उच्चतम विकास गर्न सक्छ नि त्यो उच्चतम विकासको अवस्थामा पुगेपछि उसले बुद्धत्व प्राप्त गर्ने त बुद्ध त्यो प्राप्त गर्न एउटा सामान्य मान्छेले पनि सक्छ भन्ने उदाहरण बुद्ध हुनुहुन्छ हो त उहाँ त एकदमै बेहाल उहाँले के भन्नुभएको छ आफ्ना भिक्षुहरूलाई हे भिक्षुहरू हो तिमीहरूले बुद्धले भनेको यो कुरो हो भनेर अन्धाधुन्ध के छ भने मैले भनेका कुराहरू चाहिँ तिमीहरू चाहिँ नपत्याऊ पहिला मैले भनेका कुराहरू तिमीहरू आफ्नो जीवनमै एक्सपेरिमेन्ट गर आफ्नो जीवनमै लागू गरेर बोध गर अनि बोध गर त्यस पछाडि तिमीहरूलाई त्यहाँ के छ भनेदेखि यही कुरो सही लाग्यो भनेदेखि अनुसरण गर होइन भने यसो नगर यसो गर्ने बित्तिकै हामीहरू अरूमा के फरक पर्यो भनेर उहाँले त आफूलाई चाहिँ बोला इभन के छ भने कतिले उहाँलाई चाहिँ भगवान् भनेर चाहिँ भनेर भन्दाखेरि त्यो शब्द पनि प्रयोग नगर भनेर उहाँले त्यो रोक्नु भएको छ ओके अब बुद्धले हुन त मेरो केही प्रचार प्रसार नगर मलाई यत्तिकै रहन देऊ भनेर कति समय त उहाँले आफ्नो प्रवचन आफूलाई जानेका कुरा पनि बुझाउनु भएन पछि फेरि जान्ने बुझ्नेले नभने कसले भन्ने भनेर बुद्ध भिक्षुहरूको त्यो मागले उहाँले त्यो चिज दिनुभएको कुरा छ त्यस्तो अब एउटा सामान्य मान्छे बुद्धत्व होइन हामीलाई इन्लाइटमेन्टको कुराकानी पनि हजुरले निकाल्नु भयो जस्तो हामीले ओशो लिन सक्छौँ रामकृष्ण लिन सक्छौँ होइन विवेकानन्द शिवपुरी बाबा योगानन्द रमण महर्षि जो चाहिँ मान्छे भएर सामान्य मान्छेबाट चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो अब उहाँहरूले बुद्धको विषयमा धेरैले बोल्नु भएको छ ओशोले त यति धेरै बोल्नु भएको छ कि बुद्धको बारेमा कसैले बोल्नै भएको छैन त्यति होइन सबै मान्छे बुद्ध हुन् तर ती सबै सुतेका बुद्ध हुन् त्यसलाई जगाउनु पर्छ भन्नु भएको छ हजुरको अध्ययनले हजुरको जिज्ञासाले यो कुरालाई कसरी परिभाषित गर्छ आई थिंक द्याट इज एब्सोल्युटली करेक्ट स्टेटमेन्ट यो किनभने मलाई पनि त्यस्तो लाग्छ किनभने हामीले बुद्ध महान हुन् भनेर मात्रै भन्नु हुँदैन बुद्धको के छ उसले दिएको जुन उपदेश र उहाँको जुन टिचिङ जुन सार तत्त्व हो नि त्यसलाई व्यवहारमा उतार्नको लागि हामीले कति के गर्न सकेका छौँ होइन र वास्तवमा के छ भने त्यो गर्नको लागि गरेका हाम्रा प्रयत्नहरू के हुन् कहाँ कहाँ चाहिँ त्यसको हामीले चाहिँ प्रयोग गर्न सक्यौँ होइन यदि त्यसमा चाहिँ तपाईँको हामी विशेष गरिकन बढ्ता जान सक्यौँ भने बुद्धप्रति एउटा साँच्चै नै हामीले जुन सम्मान देखाउँछौँ त्यो सम्मानको सार्थक अर्थ त्यसमा
त्यस उसमा लाग्छ हैन अहिले उहाँ भनेको बुद्धको व्याख्या उमते व्याख्या मात्र गर्ने तर बुद्धकोले भनेको सार तत्वलाई चाहिँ तपाईको जीवनमा हैन प्रयोग नगर्ने अथवा त्यसलाई चाहिँ के अगाडि बढाउन रुचि नराख्ने हो भने देखि त्यो चाहिँ खाली लिप सर्भिस जस्तो मात्रै हुन्छ हामी भित्रको बुद्धलाई जगाउनु छ सुचेतना बुद्धलाई उठाउनु छ त्यसो भएको हुँदाखेरि वास्तवमा त्यसलाई आन्तरिकीकरण क्या इन्ट्रोस्पेक्सन त्यसलाई चाहिँ भित्री रूपमा आन्तरिक रूपमा नै त्यसलाई स्वीकार गरेर भित्रीदेखि तपाईँको चाहिँ त्यो त्यसप्रति चाहिँ एउटा अलिकति क्रियाशील हुने त्यो एउटा के छ भनेदेखि चाहिँ इनर्जी त्यो यो चाहिँ तपाईँको चाहिँ ऊर्जा मानिसले आफूमा विकास गर्नुपर्छ एकदमै अब बुद्ध को 2563 जन्म जयन्ती पनि हामीले मनायौँ होइन अब यो एउटा संयोग पनि गजबको छ जन्म मृत्यु र सम्बोधि प्राप्त एकै दिन होइन त्यो बुद्धलाई प्राप्त भएको छ अब 2500 वर्ष भन्दा पहिला बुद्धले दिनुभएको कुरा अहिले त कहाँ हुन्छ र यत्रो भौतिक चरम भौतिकवादको दुनियाँमा यत्रो चाहिँ विकास भइसक्यो साइन्सले यत्रो फड्को मारिसक्यो अब अहिले पनि कहाँ बुद्धको कुरा गरेर बुद्धले भनेको चिज हुन्छ र भन्ने जमात पनि छ अब त्यो जमातलाई तपाईँले कन्भिन्स गर्नु पर्यो कि 2500 वर्ष अगाडि बुद्धले दिनुभएको त्यो दर्शन अहिले किन महत्त्वपूर्ण छ र अझ विशेष तपाईँले पर्यावरणको जुन ह्रास विनाश क्षय अहिले भइरहेको छ त्यसमा यसले के टेवा पुर्याउन सक्छ अच्छा बहुत राम्रो प्रश्न गर्नुभयो यो यो नै महत्त्वपूर्ण प्रश्न हो म यसैमा अलिकति समय लिएर प्रवेश गर्न चाहन्छु वास्तवमा अब यसलाई यसरी बुझ्नु पर्यो भौतिक विज्ञानले निकै नै के छ भनेदेखि प्रगति त गर्यो तर यो यो विज्ञानले तपाईँको अहिलेको जुन आधुनिक विज्ञान छ र विज्ञान र प्रविधिले जे जति गरेको छ नि यो यसको उपयोग तपाईँको भन्दा पनि दुरुपयोग बेसी भइरहेको छ हगि अब के भएको छ भने सम्पूर्ण प्रकृतिबाट तपाईँको जम्मै रिसोर्सेसहरू सबै त्यो चाहिँ प्राकृतिक एउटा सन्तुलनलाई डिस्ट्रोय गरेर हामीले जति सक्दो के अरे रिसोर्सेसहरू ल्याउने कन्जम्सन गर्ने अनि धन दौलत मात्रै के छ भने एकुमुलेसन गर्दै जाने अनि जति पनि प्रदूषण हामीले ल्याउँछौँ त्यो लगेर फेरि त्यही प्रकृतिमा लगेर हालिदिने डम्प गरिदिने यसो हुँदाखेरि अहिले के भयो भन्नुहुन्छ भनेदेखि प्रकृतिमा पृथ्वीको पृथ्वी त एउटा नै छ अहिले तपाईँको वर्ल्डको हाम्रो चाहिँ इकोलोजिकल फुटप्रिन्ट भन्छ क्या हामी इकोलोजीमा भने प्रत्येक व्यक्तिले तपाईँको चाहिँ यो पृथ्वीमा तपाईँको उस भार उसको यो पर्यावरणीय तपाईँको चाहिँ उसको खुट्टाको भार कति छ भनेर तपाईँको पल्युसन उसले कतिसम्म कन्जम्सन र चाहिँ पल्युसन कतिसम्म गरेको छ भनेर हेर्नु हो भने अहिलेकै अवस्थामा हामीलाई झन्झनै डेढवटा पृथ्वी एक वान एन्ड वान हाफ पृथ्वी चाहिन्छ तपाईँको अहिलेको ह्युमेन कन्जम्सन र यो तपाईँको चाहिँ वेस्टलाई तपाईँको चाहिँ म्यानेज गर्नको लागि हामीसँग त एउटै पृथ्वी छ हो कि होइन त्यसैले तपाईँको अब के भइदियो भने अहिलेको यो नाफाखोरी मुनाफा यो मार्केट इकोनोमी लिबरल इकोनोमी भनेर जे आएको छ नि मुनाफा जति पनि कमाऊ प्रकृतिमा सबै के छ भनेदेखि ल्याऊ जसरी हुन्छ रिसोर्सेसहरू होइन प्रकृतिको रिजेनेरेटिभ क्यापासिटी प्रकृतिले तपाईँको पुनरुत्पादन गर्न सक्ने प्रकृतिको जुन क्षमता छ त्यो क्षमताभित्र रहेर मानवीय क्रियाकलाप हामीले गऱ्यौँ भनेदेखि हामी सस्टेन गर्न सक्छौँ दिगो तरिकाले अगाडि जान सक्छौँ जब प्रकृतिको उत्पादन गर्न सक्ने क्षमता जति छ त्योभन्दा बेसी चाहिँ हामीले तपाईँको प्रकृतिबाट चाहिँ हामी लिएर अनि तपाईँको चाहिँ वेस्ट त्यहाँ गएर प्रकृतिलाई चाहिँ तपाईँको त्यो ध्वस्त पार्ने हो भने प्रकृतिको रिजेनेरेटिभ क्यापेसिटी एकदम कम हुँदै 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 गइरहने अवस्था गइरहेकै छ अहिले आएको जति पनि वातावरणीय समस्या छन् प्रदूषणका कुराहरू छन् जति पनि वन जङ्गल नष्ट भएका छन् जैविक विविधता लोप भएर गएको छ यो सबै अहिलेको बजारमुखी न्यू लिबरल इकोनोमी को एउटा चाहिँ त्यसको मात्रात्मक रहेर यो साइन्स र टेक्नोलोजीलाई जुन रूपमा प्रयोग गरिएको छ त्यो एकदम गलत प्रयोग भएको छ यसको निदानको लागि सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्नुहुन्छ भनेदेखि हाम्रो इकोनोमिक जुन एजम्सनहरू छन् सिद्धान्तहरू छन् त्यसमा अलिकति परिवर्तन गर्नु पर्यो र अहिलेको यो न्यू लिबरल मार्केट इकोनोमीका चाहिँ जति पनि मान्छे के अरे इकोनोमिस्टहरू छन् ठुल्ठुला चाहिँ यो विकासविदहरू छन् उहाँहरूले तपाईँको प्राकृतिक पुँजी नेचरल क्यापिटल जुन भन्छ नि जमिन जल जङ्गल जैविक विविधता हावा होइन पानी यी सबै कुराहरूलाई यसलाई तपाईँको बचाएर पृथ्वीको तपाईँको रिजेनेरेटिभ क्यापेसिटीभित्र मानव के भनेदेखि एक्टिभिटीलाई के भनेदेखि सीमित राखेर रा, यसको उपयोग गऱ्यौँ भनेदेखि मात्रै हामी बाँच्न सक्छौँ भन्ने त्यो चेतना तपाईँको पहिला उहाँहरूमा आउनुपर्छ
त्यो उहाँहरूमा नआइकन हुँदैन. तर अब अलिअलि चेतना चेतना अभिवृद्धिको लागि बौद्ध दर्शनको यहाँ भूमिका छ. अब एकदम छोटो समय भइसकेको छ, म त्यसमा आउँदैछु. त्यसै कारणले आइन्स्टाइनले के भनेका थिए भनेदेखि, अहिले मानिस आफूलाई यो प्रकृति विश्व ब्रह्माण्डबाट अलग भएको बेग्लै छुट्टै के छ भनेदेखि चाहिँ हो भनेर आफूलाई घमण्ड गर्छ. तर यो वास्तवमा यो घमण्ड चाहिँ उसको चेतनाको दृष्टिदोष र एउटा इल्युजन डिल्युजन हो, यो भ्रम हो. हा, यो के भनेदेखि चाहिँ भ्रमभित्र हामी बाँचिराखेका छौँ. अहिलेको मानव जति पनि ऊ छ, यो भ्रमको झ्यालखानभित्र है झ्यालखानभित्र हामी परेका छौँ. हाम्रो मुख्य काम भनेको यो भ्रमको झ्यालखानबाट मानिसलाई के भने मुक्त गर्नु र पृथ्वी मानिस पनि यो पृथ्वी ब्रह्माण्डको एक अंश हो. यसले पनि तपाईँको प्राकृतिक नियम इकोलोजिकल रुल्स एन्ड रेगुलेसनभित्र रहेर आफ्ना आफूलाई पनि के छ भने क्रियाशील बनाउन सक्नुपर्छ भन्ने कुराको पहिला बोध हुनुपर्छ भनेर भन्नुभयो. त्यो कुरा उहाँले तपाईँको के छ भनेको कुरो त्यति मात्रै थिएन. पछाडि गएर जुन रिलेटिभिटी थ्योरी तपाईँको चाहिँ सापेक्षवादको सिद्धान्त त आइन्स्टाइनले जुन ल्याउनु भयो नि, अब उहाँले यो भनेका कुराहरू तपाईँको बुद्धको तपाईँको दर्शनको मूल आधारशिला भनेको प्रतीत्य समुत्पादको सिद्धान्त भन्छन्. जस्तै अङ्ग्रेजीमा थ्योरी अफ डिपेन्डेन्ट कोअरिजिनेसन भनेर भन्छ. त प्रतीत्य समुत्पादको सिद्धान्त भनेको वास्तवमा सिम्पल रूपमा बुझ्ने हो भने के भनिन्छ भने, यसलाई यो अन्तर सम्बन्ध र अन्तर्निर्भरताको सम्बन्ध भन्ने बुझ्नुपर्छ. अन्तर सम्बन्ध र अन्तर्निर्भरता, यो सारा पृथ्वीमा वन जङ्गल मानिस प्रकृतिका जति पनि तपाईँको अरू प्राणीहरू छन् सबै एकअर्कासँग अन्तर सम्बन्ध र होइन अन्तर्निर्भरताको एउटा जालो, त्यो सम्बन्धको जालोमा बाँधिएर बसेका छन्. हामीले तपाईँको जब त्यो अन्तर सम्बन्ध र अन्तर्निर्भरताको सन्तुलनको जालोलाई जब मानिसले आफ्नो गतिविधिबाट टुटाउँछ अनि यो प्राकृतिक पर्यावरणमा चाहिँ ठुलो असन्तुलन आउँछ. त्यही असन्तुलनको अहिले हामी भुक्त भइरहेका छौँ. अब भनौँ न, जलवायु परिवर्तन भनेको के हो, ग्रिन हाउस, अब यो तपाईँको ग्लोबल वार्मिङ, टेम्परेचर राइज, अब हुँदाहुँदा हाम्रो हिमालको हाम्रा पा चाहिँ माथि के अरे सबै के छ भनेदेखि पग्लिएर अब तपाईँको सबै त्यो चाहिँ पहाड हाम्रो हिमाल नै तपाईँको चाहिँ नाङ्गो हुने अवस्थामा जाने जस्ता कुरादेखि लिएर यी सबै जे भइराखेको छ नि, यो त्यही तपाईँको के छ भनेदेखि चाहिँ अन्तर्निर्भरता र अन्तर सम्बन्धको जुन एउटा के छ भनेदेखि चाहिँ कुरा छ त्यसलाई राम्रोसँग बुझ्न नसक्दा हो. त्यो कुरो त बुद्धको प्रतीत्य समुत्पादमा 2600 वर्ष अगाडि उहाँले भनेको कुरो के छ भने, तपाईँको हामीले यो सम्पूर्ण मानिसले आफ्नो करुणा बुद्धि विवेक र चेतना को माध्यमबाट यो अन्तर सम्बन्ध र अन्तर्निर्भरताको जुन हाम्रो झालो छ त्यसलाई बचाउन सक्नुपर्छ. एकदमै त्यसलाई बचाएर के छ भनेदेखि चाहिँ हामीलाई आवश्यक पर्ने कुरा प्रकृतिबाट हामीले पुरा गर्नुपर्छ. तर प्राकृतिक नियमहरूलाई तपाईँको चाहिँ केही लिमिटमा रहेर गर्नुपर्छ. प्राकृतिक नियमलाई बङ्ग्याउने त्यसलाई ध्वस्त गर्ने खालको के छ भनेदेखि हाम्रो व्यवहार भयो भनेदेखि हामी त्यसैको शिकार हुन्छौँ र हामी सङ्कटमा पर्छौँ. तपाईँको कुरा मलाई लाग्छ प्रष्ट पनि भइसकेको छ. अब बुद्धले जुन प्रकारको दर्शन दिनुभएको छ त्यसको महत्त्व दिन प्रतिदिन बढ्या छ, त्यो बढ्दो क्रममा छ. अब विज्ञानको पनि महत्त्व बढ्या छ, यसलाई पनि हामीले चाहिँ कम पक्कै आँक्नुहुन्न. तर अध्यात्म बिनाको विज्ञान चाहिँ हानिकारक, यो चाहिँ मस्ट डेन्जरस भन्छ नि होइन. यो अध्यात्म नभएको विज्ञान भयो भने चाहिँ यो अत्यन्तै हानिकारक हुन्छ. एकजना मान्छेको सनकमा चाहिँ संसार ध्वस्त हुन सक्छ होइन. त्यस कारण त्यो अध्यात्म भनेको बुद्ध दर्शन, बुद्ध दर्शन र त्यसमा जाने धेरै माध्यमहरू मध्ये एउटा ध्यानको माध्यम पनि हो. अनि बुद्धले सबभन्दा दिनुभएको त्यो हो. अब अन्त्यमा हामी लगभग 25 मिनट हुन लागिसकेका छौँ. जुन प्रकारको समाज अहिले विचलित भएको छ, वातावरण विचलित भएको छ, सबैतिर चाहिँ ह्रास हुने क्रममा छ, मानिसहरू शारीरिक र मानसिक रूपमा रोगी भएका छन्, प्रकृतिलाई पनि ध्वस्त बनाइरहेका छन्, रोगी बनाइरहेका छन्. अब यो प्रसङ्गमा सरसँग मैले जाँदा जाँदै बुद्ध धर्मको कुन चाहिँ चिजलाई मुख्य हामीले टेकेर जाँदाखेरि आगामी दिन यो समाज पनि मान्छे पनि खुसी हुने र प्रकृतिलाई पनि सन्तुलन गर्न सकिन्छ एकदमै छोट गरी. बुद्ध दर्शनका दुईवटा डाइमेन्सन छन्, हजुर, दुईवटा आयाम छ. एउटा सेल्फ डेभलपमेन्टल डाइमेन्सन भन्छ, सेल्फ डेभलपमेन्टल डाइमेन्सन, स्व विकासको आयाम. अघि तपाईँले स्व विकासको आयाम भनेको
वास्तवमा मान्छेले आफूलाई अनुशासित बनाएर यो ध्यान र योगको माध्यमबाट उसमा भएको बुद्धले अपदीपो भव जुन दिनु भएको छ त्यसमा आहार विहार र विचारकै कुरा छ त्यही कुरै हो यो त्यही कुरा हो सो विकासको के भन्दाखेरि आई एम त्यसभित्र तपाईँको त्यो अनुशासित भएर ध्यान र योग भएर मानिसले आफ्नो करुणा आफ्नो बुद्धि इन्टलेक्ट विवेकको चेतनाको स्तर माथि बनाउन सक्छ त्यो एकदमै इम्पोर्टेन्ट छ त्यो भइसकेपछि मात्रै उसले के देख्छ भने तपाईँको सम्पूर्ण पृथ्वीसँग उसको अन्तर सम्बन्ध र अन्तर निर्भरता जुन प्रतिथ्य समुत्पादको कुरो गऱ्यौँ नि ठ्याक्कै तपाईँको त्यो उसले देख्छ अनि त्यो देख्दाखेरि तपाईँको के छ भनेदेखि एउटा म तपाईँलाई संस्कृतको ईशा उपनिषद्को एउटा श्लोक बुद्धले तपाईँको त्यस बेला बुझेको हुनुपर्छ म त्यो भन्न चाहन्छु उहाँले के भन्नुभएको थियो भने ओके यस्तु सर्वानि भूतानि आत्मने बानुपेस्यति सर्वभूतेषु चात्मानं च ततो न बिजुगुप्सति भनेर बास्यो त्यो भनेको के भन्छ भनेदेखि जसले सारालाई आफ्नै इमेजमा देख्न सक्छ सारा संसारलाई बाहिर अरूलाई आफ्नै के छ भनेदेखि चाहिँ इमेजमा देख्न छ र अरूको इमेजमा पनि आफूलाई देख्न सक्दछ भने त्यस्तो खालको व्यक्तिलाई तपाईँको कुनै पनि स्वार्थका कुराहरूले चाहिँ के छ भने सङ्कुचेर बाँधेर राख्न सक्दैन उफ्री हुन्छ एकदमै वास्तवमा बुद्धत्व प्राप्त गर्नु भनेको पनि त्यही नै हो त्यही नै हो त्यसो भएको हुँदाखेरि अनि त्यो अघि साइन्सको विज्ञानको कुरो गर्नुभयो नि भौतिक विज्ञान र अहिलेको तपाईँको प्रणाली के भनेदेखि सिद्धान्त भन्छ सिस्टम थ्योरी अनि तपाईँको यिनीहरूले तपाईँको बुद्धले दिएको प्रतिथ्य समुत्पादको सिद्धान्त चाहिँ तपाईँको अनि आइन्स्टाइनको तपाईँको चाहिँ यो उसको सापेक्षवादको सिद्धान्त ती ती तिनैवटा कुरा चाहिँ तपाईँको बुद्धको प्रतिथ्य समुत्पादमा तपाईँको चाहिँ अलरेडी तपाईँको चाहिँ इन्ट्रिगेट समाहित भएका छन् त्यस कारण अहिलेका साइन्टिस्टहरू अहिलेका फिलोसफरहरू अहिलेका वैज्ञानिकहरूले बुद्ध दर्शनभित्र रहेको यो कुरो चाहिँ वास्तवमा अहिलेको यो पर्यावरणदेखि लिएर जति पनि जलवायुबाट आएको सङ्कट छ निदान गर्नको लागि र मानवीय चेतना मानिसलाई इथिकल एउटा प्राणी बनाएर व्यवहार गर्ने अघि तपाईँले स्पिरिचुअल लाइफको कुरो गर्यो नि त्यो स्पिरिचुअल इभन स्पिरिचुअल इकोलोजी भन्ने कुराहरू आइरहेको छ त्यो स्पिरिचुअल इकोलोजी भनेको बुद्धकै दर्शनबाट प्रभावित भएर यो नयाँ टर्मिनोलोजी आइराखेको छ अहिले हार्वर्डका विश्व प्रोफेसरहरूले त्यसमा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरिराखेका छन् कोर्स नै राखिसकेका छ है भनेपछि इको धर्म स्पिरिचुअल इकोलोजी भनेको त बुद्धको दर्शनबाट प्रभावित भएर अहिले आएको के भनेदेखि चाहिँ यो नयाँ के छ भनेदेखि चाहिँ भनौँ न मान्छेलाई गाइड गर्ने व्यवहारिक रूपमा गाइड गरेर लाने एउटा नैतिक र अलिकति स्पिरिचुअल लाइनमा गाइड गरेर चाहिँ सबै मिलेर बसौँ शान्ति भनौँ अन्तिममा एउटा श्लोक भन्ने म जहिले पनि अन्त्य गर्ने एउटा श्लोक छ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी बुद्धो भवयम जगतो हिताय बुद्धो भवयम प्रकृति हिताय बुझ्नुभएको भएन एकदमै हामीले जे पोजिटिभ सोच गऱ्यौँ भने त्यही अनुरूपको चरित्र र विचार हाम्रो जीवनमा निर्माण हुँदै जान्छ र यदि बुद्ध चेतनाप्रति हामी जति बढ्ता संवेदनशील भएर बुद्ध चेतना जगाउनेतिर जान्छौँ त्यसैमा नै जगतको भलो छ एकदमै त्यसैमा नै सम्पूर्ण प्रकृतिको भलो छ त्यसपछि मानव पर्यावरण प्रकृति सबै सबै हुन्छ आज यो एकदमै महत्त्वपूर्ण समय तपाईँको नेपाल आएको बेलामा हामीले लियौँ र निकै गहिरो सबैले बुझ्नुपर्ने र अहिलेको जेनेरेसनले झन् धेरै बुझ्नुपर्ने कुरा तपाईँले हामीलाई प्रस्तुत गरिदिनु भयो राखिदिनु भयो यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद मलाई पनि यो एपी1 टिभीमा जुन यहाँले आफ्नो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई म व्यक्तिगत रूपमा धन्यवाद दिन्छु र सम्पूर्ण AP1 टिभी च्यानल परिवारलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु धन्यवाद हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोपी उप्रेती आज हामीले बुद्ध दर्शन पर्यावरण विज्ञान यिनीहरूको अन्तर सम्बन्ध र अहिलेको समयमा बुद्ध दर्शनको महत्त्व बढ्दै गएको प्रसङ्गलाई मुख्य केन्द्रमा राखेर कुराकानी गऱ्यौँ यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार We'll be right back.